नमस्कार, विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? स्वस्थ हुनुहुन्छ? हामी स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा अन्तर्गत आज स्वास्थ्य सेवा उपलब्ध गराउने निकाय र तिनका कार्यहरू अन्तर्गतको स्वास्थ्य सेवाका प्रकारहरूको सन्दर्भमा छलफल गर्छौँ, चर्चा परिचर्चा गर्छौँ। तपाईँहरूलाई मैले आज सबभन्दा पहिला यो स्वास्थ्य भनेको के सामान्य रिभिजन गरेँ है, अनि हामी स्वास्थ्य सेवाका प्रकारमा जान्छौँ। त्योभन्दा पहिला त स्वास्थ्य नै आउने भयो होइन। स्वास्थ्य भनेको पहिला पनि हामी धेरै पटक पढिरहेका छौँ है, मानसिक रूपमा र पहिला शारीरिक रूपमा, मानसिक, सामाजिक, संवेगात्मक। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम स्वास्थ्य भनेको, स्वास्थ्य भनेको के त भन्दा शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक रूपमा तन्दुरुस्त रहेको अथवा स्वस्थ रहेको अवस्थालाई स्वास्थ्य भनिन्छ। धेरै पटक हामीले यो दोहोऱ्याइसकेका छौँ। तपाईँ शारीरिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो, मानसिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो, संवेगात्मक रूपमा र सामाजिक रूपमा पनि स्वस्थ हुनु पऱ्यो। त्यसलाई के भनिन्छ? स्वास्थ्य भनिन्छ हो। अब यदि यी पक्षको कुनै पनि एउटा पक्षहरूमा गडबडी आयो भने त्यसलाई के भनिन्छ? रोग बन्न सकिन्छ, रोग लाग्न सक्छ। भने अब त्यस्तो किसिमको रोग लाग्यो भने उपचार गर्ने अथवा स्वास्थ्यलाई अझ बढी उच्चतम स्वास्थ्यतर्फ जान लैजानको लागि मद्दत गर्ने अथवा रोग लाग्छ कि भनेर, रोग लाग्छ कि भनेर सजगता र सचेतना अप्नाउने भनेका स्वास्थ्य सेवाका कुराहरू हुन्। अब त्यस्ता स्वास्थ्य सेवाका प्रकारहरू कति प्रकारका हुन्छन् भन्ने सन्दर्भमा हामी चर्चा गर्छौँ। किनभने कुनै पनि नागरिकको, राष्ट्रको नागरिकको स्वास्थ्यको सुरक्षा गर्ने दायित्व भनेको सरकारको हो। तर हाम्रो जस्तो देशमा आर्थिक, भौगोलिक, सांस्कृतिक यस्ता किसिमका विविधपूर्ण चुनौतीपूर्ण कठिनाइहरूका कारणले गर्दाखेरि दुर्गम गाउँहरूमा स्वास्थ्य सेवा पुग्न नसकिरहेको अवस्था छ। अझै भनौँ, अन्धविश्वास, सचेतनाको अथवा चेतनाको कमीले गर्दा रोग लाग्यो भने धामी झाँक्रीकोमा जाने जुन चलन छ, यसले झन् स्वास्थ्यलाई विकराल रूप बनाइरहेको छ। हामी कहिले पनि रोग लाग्दैमा के छ भन्दा धामी झाँक्रीकोमा जानु हुँदैन। हामी उपचार गर्न अस्पतालमा जानुपर्छ हो। आज हामी तिनै स्वास्थ्य सेवाका प्रकारहरू, कति प्रकारका छन् स्वास्थ्य सेवाका, त्यो विषयमा छलफल गर्छौँ। हेर्नुहोस्, पहिला प्रकारहरू हेरौँ एकछिन स्क्रिनमा। निरोधात्मक स्वास्थ्य सेवा, त्यसलाई अङ्ग्रेजीमा प्रिभेन्टिभ हेल्थ सर्भिस पनि भन्छ। अर्को प्रवर्धनात्मक स्वास्थ्य सेवा, प्रोमोटिभ हेल्थ सर्भिस। अर्को उपचारात्मक स्वास्थ्य सेवा, क्युरेटिभ हेल्थ सर्भिस। र अर्को पुनस्थापनात्मक स्वास्थ्य सेवा, रिहेबिलिटेटिभ हेल्थ सर्भिस। आज हामी यिनै चारवटा स्वास्थ्य सेवाका प्रकारहरूको बारेमा छलफल गर्छौँ। चारवटा सम्झिनुहोस्। निरोधात्मक स्वास्थ्य सेवा, जसलाई प्रिभेन्टिभ हेल्थ सर्भिस भनिन्छ अङ्ग्रेजीमा। अर्को प्रवर्धनात्मक स्वास्थ्य सेवा, जसलाई अङ्ग्रेजीमा प्रोमोटिभ हेल्थ सर्भिस पनि भनिन्छ। अर्को उपचारात्मक स्वास्थ्य सेवा, जसलाई क्युरेटिभ हेल्थ सर्भिस पनि भनिन्छ। र अर्को पुनस्थापनात्मक स्वास्थ्य सेवा, जसलाई अङ्ग्रेजीमा रिहेबिलिटेटिभ हेल्थ सर्भिस पनि भनिन्छ। यी चारवटा म सामान्य जानकारी गराएँ। यो प्रिभेन्टिभ निरोधात्मक भनेको ख्याल गर्नुहोस्, यो छ रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न सक्छ है भनेर सचेतना, सजगता अप्नाउनु प्रिभेन्टिभ हो अथवा निरोधात्मक हो है। ख्याल गर्नुहोस् है, रोग लाग्न सक्छ है भनेर पहिल्यै सजगता सचेतना अप्नाउने भनेको निरोधात्मक हो। अर्को प्रमोटिभ छ, प्रवर्धनात्मक स्वास्थ्य सेवा छ। त्यो भनेको के हो भने भइरहेको स्वास्थ्यलाई, तपाईँको जुन स्वास्थ्य छ त्यो स्वास्थ्यलाई अझ राम्रो प्रमोसन गर्ने, क्या प्रवर्धन गर्ने, अझ माथि उच्चतम स्वास्थ्यमा लैजानको लागि विविध कुराहरू गर्ने, क्रियाकलापहरू गर्ने, त्यो प्रवर्धनात्मक भयो। र अर्को उपचारात्मक स्वास्थ्य सेवा भनेको रोग लागिसके पछाडि उपचार गर्ने स्वास्थ्य सेवा हो। रोग लागिसके पछाडि
र अर्को पुनःस्थापनात्मक छ, रिहेबिलिटेटिभ छ। यो भनेको के भने तपाईँ रोग लाग्यो, उपचार भयो भने अब पहिलाको जस्तै समाजमा समायोजन हुनको लागि, शारीरिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा समायोजन हुनको लागि पुनःस्थापना गरिने स्वास्थ्य सेवा हो। सामान्यतया चारवटाको बारेमा छलफल गरौँ र गर्छौँ। मैले तपाईँहरूलाई सामान्य यसको इन्ट्रोड्युस गराएँ। अब हेरौँ, निरोधात्मक स्वास्थ्य सेवा भनेको के रहेछ? ल हेर्नुहोस् त, कुनै पनि व्यक्तिलाई रोग लाग्नुभन्दा अगाडि रोगजन्य परिस्थिति निर्मूल पार्नु वा घटाउनको लागि अप्ठाइने पूर्व सावधानीयुक्त सुरक्षात्मक क्रियाकलापलाई निरोधात्मक स्वास्थ्य सेवा भनिन्छ। ख्याल गर्नुहोस् है। अर्को हेर्नुहोस् त, यस किसिमको सेवा रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो, प्रिभेन्सन इज बेटर देन क्योर भन्ने सिद्धान्तमा आधारित छ। हेर्नुहोस् त, जस्तै के त भन्दा सम्भावित रोगबाट सुरक्षित रहन स्वास्थ्य शिक्षा दिनु, रोग विरुद्ध विभिन्न खोपहरू दिनु, घर परिवार तथा समुदायमा स्वस्थपूर्ण वातावरणको सृजना गर्नु, यस सेवाका उदाहरणहरू हुन्। ख्याल गर्नुहोस्, यो स्वास्थ्य सेवा भनेको महत्त्वपूर्ण स्वास्थ्य सेवा हो, जुन कुन सिद्धान्तमा प्रिभेन्सन इज बेटर देन क्योर, अथवा रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस अथवा राम्रो। किन भन्दा रोग लागिसके पछाडि उपचार गर्न धेरै आर्थिक रूपमा धेरै खर्च खर्चिलो बन्न सक्छ, अब शारीरिक रूपमा निकै पीडा हुनसक्छ। त्योभन्दा पहिला रोग लाग्न सक्छ है भनेर हामीले सजगता अप्नायौँ, सचेतना अप्नायौँ भने के छ भन्दा रोग लाग्दैन, सामान्य छ। तपाईँ हामी दैनिक जुन डेली लाइफ, जुन दैनिक हाम्रो लाइफस्टाइल छ, जीवनशैली छ, जुन क्रियाकलापहरू गर्छौँ, यस्ता कति क्रियाकलापहरूले हामीलाई के छ भन्दाखेरि रोग लाग्नको लागि उत्प्रेरित गरिराखेको हुन सक्छ। त्यसैले हामीले के छ भन्दा प्रिभेन्टिभ हेल्थ सर्भिस अन्तर्गत त्यस्तो किसिमको कि रोग लाग्न सक्छ है भनेर सजगता अप्नाउने, अथवा रोगजन्य परिस्थितिको निर्मूल गर्ने, अथवा रोग लाउन सक्ने सम्भावित घटनाहरूलाई के छ भन्दा प्रति सावधानी अप्नाउने। जस्तै तपाईँ सम्भावित कुनै रोगबाट लाग्न सक्छ है भनेर गाउँ गाउँमा स्वास्थ्य शिक्षा दियो, त्यो के हो? प्रिभेन्टिभ हेल्थ सर्भिस हो। रोग लाग्न सक्छ है भनेर 5 वर्ष मुनिका बालबालिकाहरूलाई के छ भन्दाखेरि विभिन्न खोपहरू दिइन्छ, त्यो के हो? निरोधात्मक स्वास्थ्य सेवा हो। हो, अनि स्वस्थपूर्ण वातावरणको निर्माण गर्ने कुरा भयो, त्यो के हो? निरोधात्मक स्वास्थ्य सेवा अर्थात् प्रिभेन्सन, रोग लाग्नबाट बचाउनको लागि लाग्न सक्छ है भनेर पहिल्यै दिइने शिक्षा अथवा पहिल्यै दिइने सेवा, स्वास्थ्य सेवा, त्यो के रहेछ? निरोधात्मक स्वास्थ्य सेवा रहेछ। अब यिनीहरू के हुँदो रहेछन्? हेर्नुहोस् त, यी निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत के स्वास्थ्य सेवाहरू पर्दो रहेछन्? एउटा परिवार नियोजन तथा मातृ शिशु कार्यक्रम, अर्को छ राष्ट्रिय खोप कार्यक्रम, अर्को छ झाडा पखाला र श्वास प्रश्वास रोग नियन्त्रण कार्यक्रम, अर्को छ राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम, अर्को छ एड्स तथा यौन रोग रोकथाम तथा नियन्त्रण कार्यक्रम, अर्को छ विभिन्न जनचेतनामूलक कार्यक्रम, अर्को छ नसर्ने खालका रोगको रोकथाम कार्यक्रम, स्वास्थ्य शिक्षा र सरसफाइका लागि जनचेतनामूलक कार्यक्रमहरू। हेर्नुहोस् त, निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत यति कुराहरू पर्दा रहेछन्, जति कुराहरू। हेर्नुहोस् त, तपाईँलाई यदि गाउँघरमा हामीले परिवार नियोजन सम्बन्धी कुनै पनि कार्यक्रमहरू दियौँ भने, अथवा मातृ शिशु अथवा आमा र बच्चाको स्वास्थ्यसँगै सम्बन्धित कार्यक्रमहरू गऱ्यौँ भने देखौँ, त्यो के रहेछ? निरोधात्मक स्वास्थ्य सेवा अर्थात् पहिले पछि रोग लाग्न सक्छ है भनेर दिइने कार्यक्रमहरू। अर्को रहेछ राष्ट्रिय खोप कार्यक्रम, हेर्नुहोस् त, इम्युनाइजेसन प्रोग्राम, जुन खोप के छ भन्दा रोग लाग्न सक्छ है भनेर दिइन्छ 5 वर्ष मुनिका बालबालिकाहरूलाई। अर्को झाडा पखाला र श्वास प्रश्वास रोग नियन्त्रण कार्यक्रम, झाडा पखाला हाम्रो देशमा गर्मीको समयमा के छ भन्दा अलि महामारी रूपमा फैलिन्छ, बच्चाहरूले श्वास प्रश्वास रोग लाग्न सक्छ हो, त्यस्तो किसिमका रोगहरू झाडा पखालाहरू लाग्न सक्छ है भनेर पानी उमालेर खानुपर्दछ भन्ने जनचेतनामूलक कार्यक्रमहरू दियो भने त्यसले के छ भन्दाखेरि झाडा पखाला नियन्त्रण गर्न सक्छ हो। किनभने पछि झाडा पखाला लागिसकेपछि उपचार गर्नुपर्ने हुन्छ होइन, उचित उपचार नपाए बिरामीको मृत्यु पनि हुनसक्छ। त्यसो हुँदा त्यहाँभन्दा पहिला नै जति पनि पर्सनल हाइजिन अथवा व्यक्तिगत सरसफाइसँग सम्बन्धित कुराहरू दिइन्छ भने त्यो के हो? निरोधात्मक स्वास्थ्य सेवा हो। अर्को क्षयरोग नियन्त्रण कार्यक्रम, अहिले के छ भन्दा
टिबी लाग्न सक्छ है मान्छेहरूलाई ट्युबरकुलोसिस यो लाग्न सक्छ है भनेर नेपाल सरकारले यसको नियन्त्रण गर्नको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ त्यो के हो निरोधात्मक स्वास्थ्य सेवा अर्थात् प्रिभेन्टिभ हेल्थ सर्भिस हो अर्को अब एड्स एड्स त यौन रोगहरू लाग्न सक्छ है भनेर एड्सबाट विभिन्न किसिमका असुरक्षित यौन सम्पर्क गर्नाले सेक्सुअल ट्रान्समिटेड डिजिजहरू लाग्न सक्छ जस अन्तर्गत एड्स पनि एउटा हो सिफली हो यस्ता भिरिङ्गी सुजाक एड्स जस्ता रोगहरू लाग्न सक्छ है भनेर नेपाल सरकारले यो नियन्त्रण गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू ल्याएको छ जुन के हो निरोधात्मक स्वास्थ्य सेवा हो र अर्को छ अब विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिन्छ समुदायमा नेपाल सरकारले नेपाल सरकारको मातहतमा रहेका स्वास्थ्य संस्थाहरूले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका हुन्छन् सरकारी संस्था गैर सरकारी संस्थाहरू गरिराखेका हुन्छन् जस्तो कहिले वातावरण सरसफाइका कुराहरू गरिराखेका हुन्छन् होइन विभिन्न र्यालीहरू गरिराखेका हुन्छन् यो के हो त भन्दा निरोधात्मक स्वास्थ्य सेवा अथवा रोग लाग्न सक्छ है भनेर जनचेतनामूलक कार्यक्रमहरू दियो स्वास्थ्य शिक्षा दियो अब नसर्ने खालका रोगको रोकथाम कार्यक्रम अहिले के छ त भन्दाखेरि नसर्ने खाले नन कम्युनिकेबल डिजिज भन्छ जस्तै क्यान्सर हो मुटुसँग सम्बन्धित रोगहरू हार्ट अट्याक जस्ता रोगहरू तपाईँको डायबिटिज जस्ता नसर्ने रोगहरूको प्रकोप सर्ने रोगहरूभन्दा पनि तीव्र हुँदै गएको छ अब यसबाट बस्नको लागि नेपाल सरकारले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ जसलाई के भनिँदो रहेछ निरोधात्मक स्वास्थ्य सेवा भनिँदो रहेछ है अब अर्को सरसफाइका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका हुन्छन् सरकारी गैर सरकारी संस्थाहरूले किनभने सेनिटेसन भनेको महत्त्वपूर्ण फ्याक्टर हो सरसफाइ रह्यो भने हामी बस्ने घर हामी बस्ने विद्यालयको कक्षा कोठा हामी खेल्ने ग्राउन्ड सरसफाइ हुनुपर्छ सफा रहनुपर्छ यस्तो भयो भने मात्र हामी विभिन्न किसिमका रोगहरूबाट बस्न सक्छौँ हो त्यस्ता किसिमका जनचेतनामूलक कार्यक्रमहरू के हो त भन्दा निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दो रहेछ क्लियर हुनुभयो नि निरोधात्मक बुझ्नुहोस् है अङ्ग्रेजीको टर्म पनि बुझ्नुहोस् प्रिभेन्टिभ हेल्थ सर्भिस भन्छ जसलाई के त भन्दा रोग लाग्न भन्दा पहिले अथवा रोग लाग्न नदिनको लागि नै विभिन्न किसिमका कार्यक्रम क्रियाकलापहरू गरिन्छ कार्यक्रमहरू गरिन्छ विभिन्न किसिमका स्वास्थ्य सेवाहरू दिइन्छ भने त्यसलाई के छ भन्दा निरोधात्मक स्वास्थ्य सेवा भनिँदो रहेछ ठिक छ हेर्नुहोस् एक फेरि ल हेर्नुहोस् त राष्ट्रिय खोप कार्यक्रम बच्चालाई यसरी खोप दिइराखेको छ हो यसरी इन्जेक्सन लगाइरहेको छ यो के हो त भन्दा निरोधात्मक स्वास्थ्य सेवा विभिन्न किसिमका रोगहरूबाट बच्नको लागि 5 वर्ष मुनिको बच्चालाई जुन खोप लगाइन्छ त्यो के हो एउटा निरोधात्मक स्वास्थ्य सेवा हो हेर्नुहोस् त अब परिवार नियोजन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू अब यहाँ के छ भन्दा केही दम्पतिहरू अथवा केही परिवार आमा बच्चाहरू ल्याएर बसेको र स्वास्थ्य सेवीले केही कुराहरू भनिरहेको देखिन्छ यस्तो के देखिन्छ भने एउटा परिवार नियोजन सानो परिवार सुखी परिवार का जनचेतनामूलक कार्यक्रम दिएको देखिन्छ यो के हो निरोधात्मक स्वास्थ्य सेवा ल हेर्नुहोस् त अर्को यो के हो ए यो पनि परिवार नियोजन सम्बन्धी हेर्नुहोस् त परिवार नियोजनको साधन छन् धेरै स्मार्ट दम्पतिले गरे उपयुक्त छनौट आजै यो के हो त भन्दा निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछ जुन अब परिवार नियोजनका साधनहरूमध्ये कुन साधन युज गर्दा बेटर हुन्छ भनेर एउटा स्वास्थ्य कार्यकर्तासँग सरसल्लाह लिएर त्यसले एउटा के छ भन्दा बच्चाको जन्मान्तर घटाउँछ जन्मान्तर कायम गर्छ जसले नेक्स्ट बच्चाको स्वास्थ्य राम्रो हुन्छ होइन धेरै बच्चा जन्मिँदैन यो के हो एउटा निरोधात्मक स्वास्थ्य सेवा हो हेर्नुहोस् त अर्को व्यक्तिगत सरसफाइ हामी देख्छौँ धारोमा हात धोइरहेको यसरी कुनै पनि फोहोर क्रियाकलापहरू चलायौँ भने फोहोरहरू चलायौँ भने अथवा चर्पी गएर आइसके पछाडि के छ त भन्दा राम्रोसँग साबुन पानीले हात धुने यसले गर्दाखेरि के हुन्छ यो व्यक्तिगत सरसफाइले गर्दा के हुन्छ रोग लाग्नबाट बचिन्छ जसलाई के भनिन्छ निरोधात्मक स्वास्थ्य सेवा भनिन्छ हेर्नुहोस् त अर्को वातावरणीय सरसफाइ सम्बन्धी र्याली कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरू साना साना तपाईँहरू जस्तो विद्यार्थी भाइ बहिनीहरू एउटा र्याली कार्यक्रमहरू गर्नुभएको छ यो के हो भन्दा सरसफाइ गरौँ जसले के छ भन्दा विभिन्न किसिमका रोगहरूबाट बच्न सकिन्छ भन्ने कुरा हो निरोधात्मक स्वास्थ्य सेवा यहाँहरूलाई क्लियर भयो होला र अब हामी
छलफल गर्छौं प्रवर्धनात्मक स्वास्थ्य सेवा अर्थात प्रोमोटिव हेल्थ सर्भिस. विद्यार्थी भाइ बहिनीहरू, फेरि हेर्नुहोस्, यो एउटा कुनै पनि रोग नलागेका मानिसहरूलाई हालको स्वास्थ्य स्थिति भन्दा अझै उच्च स्वास्थ्य स्थितिमा पुर्याउनको लागि दिइने स्वास्थ्य सेवालाई प्रवर्धनात्मक स्वास्थ्य सेवा भनिन्छ. ख्याल गर्नुहोस् अलिकति, प्रवर्धनात्मक स्वास्थ्य सेवाले मानिसलाई जहिले पनि उच्चतम स्वास्थ्य सेवा प्राप्त गर्ने दिशातर्फ अग्रसर गराउँछ. हेर्नुहोस् त, मानिसको स्वास्थ्य स्तरलाई वृद्धि गर्नको लागि मद्दत गर्दछ. यो के हो त भन्दा प्रवर्धनात्मक स्वास्थ्य सेवा हो. कस्तो भने, ख्याल गर्नुहोस् है, के फरक छ प्रिभेन्टिभ र प्रोमोटिभ अथवा निरोधात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवामा के फरक छ भनेर झुक्किन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ. तर नझुक्किनुहोस्, झुक्किनु हुँदैन. अब यो भनेको के हो भने, तपाईँ हाम्रो स्वास्थ्य अवस्था अथवा आम मान्छेको स्वास्थ्य अवस्था अथवा रोग नलागेका मान्छेहरूको अथवा कुनै पनि रोग लागेको छैन अथवा हामीले स्वास्थ्यको परिभाषा अनुसार व्यक्ति शारीरिक मानसिक सामाजिक संवेगात्मक यी सबै पक्षहरूमा स्वस्थ छ मान्छे भने अझ त्यो स्वास्थ्यलाई अझ माथि प्रमोटिभ भन्दाखेरि प्रवर्धन भनेको त माथि उकास्नु हो नि, माथि लैजाने, अझै अझै उच्चतम स्वास्थ्यतर्फ लैजाने. हाम्रो हेल्थको भाषामा अप्टिमम हेल्थ भन्छ कि, उच्चतम स्वास्थ्य अवस्थामा लैजाने, अझै माथि अप्टिमम हेल्थतर्फ लैजानको लागि कुनै पनि रोग लागेको छैन मानिसहरूलाई, शारीरिक मानसिक सामाजिक संवेगात्मक अथवा यौनिक आत्मिक वातावरणीय यी पक्षहरूमा मान्छे स्वस्थ छ, अझै त्यो स्वास्थ्यलाई अझ बढावा दिनु पर्यो, अझ माथि प्रवर्धन गर्नको लागि दिइने सेवालाई प्रवर्धनात्मक स्वास्थ्य सेवा भनिन्छ. होइन रोग, ख्याल गर्नुहोस् है, रोग लागेर उपचार गर्दाखेरि औषधि खाएर निको हुनु प्रवर्धनात्मक होइन है, नझुकिनुहोस्. रोग कुनै पनि छैन, स्वास्थ्यको परिभाषा अनुसार यी जुन पक्षहरू छ यी पक्षमा मान्छे के छ भन्दा पूर्ण रूपमा स्वस्थ छ भने अझ त्यो स्वास्थ्यलाई अझ माथि प्रवर्धन गर्न अझ माथि लैजानको लागि अथवा त्यसलाई ख्याल गर्नुहोस् उच्चतम स्वास्थ्य शब्द ख्याल गर्नुहोस् उच्चतम उच्चतम स्वास्थ्य है, यो ख्याल गर्नुहोस् शब्द उच्चतम स्वास्थ्य अथवा अप्टिमम हेल्थ अप्टिमम लेभल अफ हेल्थ है, उच्चतम स्वास्थ्यमा पुग्नको लागि त्यो प्राप्ति गर्नको लागि दिइने विभिन्न किसिमका स्वास्थ्य सेवाहरूलाई हामी के छ भन्दा प्रवर्धनात्मक स्वास्थ्य सेवा भनिँदो रहेछ. हेर्नुहोस् त है, जहिले पनि के छ भन्दा उच्चतम स्वास्थ्य सेवा प्राप्त गर्ने दिशातर्फ अग्रसर गराउँछ है, अझै उच्च रोग नलागेका है, फेरि ख्याल गर्नु शब्द रोग नलागेका मानिसहरूलाई है, र प्रवर्धनात्मक स्वास्थ्य सेवाले मानिसको स्वास्थ्य स्तरलाई वृद्धि गर्न अझै माथि वृद्धि गर्नको लागि मद्दत गर्दछ. यो अन्तर्गत के पर्छ नि त, हेर्नुहोस् त, स्वास्थ्य शिक्षा हो, पोषण सेवा, अब न्युट्रिसन के ब्यालेन्स डाइट, अर्को स्वस्थकर आवास, वातावरण सरसफाइ, नियमित स्वास्थ्य परीक्षण सेवा, नियमित खोप सेवा, मातृ शिशु स्वास्थ्य स्याहार कार्यक्रम, यति कार्यक्रमहरू. हेर्नुहोस् त, यो के हो, प्रवर्धनको स्वास्थ्य सेवा हो, स्वास्थ्य शिक्षा, हेल्थ एजुकेसन. यदि मान्छेलाई यी पक्षहरूमा शारीरिक मानसिक सामाजिक र संवेगात्मक रूपमा मान्छे स्वस्थ भइसके पछाडि अझ उच्चतम स्वास्थ्यमा पुर्याउनको लागि अप्टिमम लेभलमा पुर्याउनको लागि मानिसलाई हेल्थ एजुकेसन दिइन्छ, दिन जरुरी छ, त्यो के हो, प्रवर्धनात्मक स्वास्थ्य सेवा, पोषण पोषण सेवा, न्युट्रिसन. के छ भन्दा सन्तुलित आहारले अथवा विभिन्न किसिमका भिटामिनयुक्त खाद्य पदार्थहरूले खानाहरूले खायौँ भने हाम्रो स्वास्थ्य के हुन्छ भने अझै उच्चतम लेभलमा जान्छ. सबै भिटामिनहरूको सन्तुलित रूपमा मिलाएर खायौँ भने हामीलाई के छ भन्दा हाम्रो स्वास्थ्य अझै प्रवर्धन हुन्छ हो. त्यो पोषण सेवा पनि के हो, प्रवर्धनात्मक स्वास्थ्य सेवा हो. र अर्को छ स्वस्थकर आवास हो. आवास भनेको हामी बस्ने घर, यदि हामी बस्ने घर के छ भन्दा स्वस्थकर हुन जरुरी छ, उपयुक्त प्रकाश आउनु पर्यो अथवा लाइट हुनु पर्यो, उपयुक्त भेन्टिलेसनको व्यवस्था हुनु पर्यो, होइन, हावाहरू चल्ने हुनु पर्यो, सरसफाइ हुनु पर्यो,
अब एकदम कन्जेस्टेड ठाउँमा हुन भएन, कोलाहल नभएको हुन पर्यो, वातावरण उपयुक्त प्रकारको हुन पर्यो हो। त्यस्तो स्वस्थकर आवास भयो भने के छ भन्दा मान्छेको स्वास्थ्य प्रवर्धन हुन्छ। ख्याल गर्नुहोस् है, त्यो भयो भने एउटा कुरा त निरोधात्मक पनि हुने भयो, रोग नलाग्ने पनि भयो। रोग नलागिसके पछाडि सबै कुरामा फिट एन्ड फाइन छ, स्वस्थ छ भनेपछि स्वास्थ्य प्रवर्धन पनि हुने भयो, अर्थात् प्रवर्धनात्मक स्वास्थ्य सेवा पनि हुने भयो स्वस्थकर आवास है। अर्को छ वातावरण सरसफाई, इन्भाइरोमेन्टल सेनिटेसन भन्छ अङ्ग्रेजीमा हो। तपाईँ हामी बस्ने ठाउँको वरिपरिको वातावरण, सराउन्डिङ इन्भाइरोमेन्ट जति छ यो के छ भन्दा सफा हुनुपर्छ, सरसफाई गर्न जरुरी छ। यदि यो वातावरणीय सरसफाई भयो भने कुनै पनि रोग लाग्दैन, अथवा हामी स्वस्थ छौँ अथवा वातावरणीय सरसफाई भयो भने हाम्रो स्वास्थ्य के हुन्छ, प्रवर्धन हुन्छ। अर्को छ नियमित स्वास्थ्य परीक्षण सेवा। विद्यार्थी भाइ बहिनीहरू, हामी के छ त भन्दा अस्पतालमा बिरामी भएर मात्र जान्छौँ। हाम्रो कन्सेप्टमा के छ भने बिरामी भएर मात्र अस्पताल जानुपर्छ भन्ने, तर हामी बिरामी भइन्छ कि भनेर पनि अस्पताल जानुपर्ने हुन्छ। ख्याल गर्नु शब्द, हामी बिरामी भएर मात्र अस्पताल जान्छौँ, तर बिरामी भइन्छ कि भनेर पनि अस्पताल जानुपर्छ। अर्थात् तपाईँलाई कुनै रोग लागेको छ कि भनेर पनि अस्पताल जानुपर्ने हुन्छ, अथवा म बिरामी हुन्छु कि भनेर पनि अस्पताल जानुपर्ने हुन्छ। तपाईँको नियमित स्वास्थ्य परीक्षण सेवा गर्नुहोस्, नियमित स्वास्थ्य परीक्षण गराउनुहोस्, अर्थात् वर्षको एकपटक हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ भने के छ त भन्दा हाम्रो स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरो जानकारी हुन्छ, रोग लागेको छ कि छैन। अझ डक्टरबाट काउन्सिलिङ हुन्छ, स्वास्थ्य कार्यकर्ताबाट काउन्सिलिङ हुन्छ, तपाईँको स्वास्थ्यलाई अझ मजबुत बनाउनको लागि यस्तो यस्तो क्रियाकलापहरू गर्नुहोस् भन्ने कुराहरू उहाँहरूले दिनुहुन्छ। त्यसो हुँदा नियमित रूपमा स्वास्थ्य परीक्षण कमसेकम वर्षको एकपटक, अर्थात् भनिन्छ स्वास्थ्यमा प्रत्येक तपाईँको जन्मदिनमा एकपटक आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोस्। होल तपाईँको होल बडी चेकअप गर्न सक्नुहुन्न भने पनि तपाईँको एउटा के अरे के छ भन्दा हाम्रा दुईवटा किडनी हुन्छ, किडनीको परीक्षण गर्नुहोस्। अहिले किडनी ड्यामेज हुने एकदम भयावह चलेको छ, तर वर्षमा एकपटक हामीले मृगौलाको परीक्षण गऱ्यौँ भने, अर्थात् हाम्रो जन्मदिनमा सक्छौँ भने, जुन हाम्रो सरकारी स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिएको छ विभिन्न प्याकेजहरू के छ भन्दा स्वास्थ्य परीक्षण गर्नको लागि हो, वर्षको एकपटक स्वास्थ्य परीक्षण, हाम्रो जन्मदिन हामी त सम्झन्छौँ नि हो, त्यो जन्मदिनमा हामी आफ्नो पनि स्वास्थ्य परीक्षण गराउँ, हाम्रो घर परिवारको बुवा मम्मी दिदी भाइ दाजु सबैको स्वास्थ्य परीक्षण गराउनको लागि हामी स्वास्थ्य शिक्षाको विद्यार्थी हुनुको नाताले हामीले सुझाव पनि दिउँ। अब यसरी नियमित स्वास्थ्य परीक्षण गर्नु पनि के हो भने एउटा प्रवर्धनात्मक स्वास्थ्य सेवा हो, यसले के छ भन्दा स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरो पत्ता लगाउन मद्दत पुऱ्याउँछ। र अर्को छ नियमित खोप सेवा, यो हामीले हेरौँ अघि निरोधात्मक पनि हेरौँ हो, यसले रोग लाग्नबाट पनि बचाउँछ र स्वास्थ्यलाई अझ अप्टिमम लेभलतर्फ जान पनि सहयोग गर्छ। यो नियमित खोप सेवा एउटा प्रवर्धनात्मक स्वास्थ्य सेवा अन्तर्गत पनि पर्दछ। अर्को मातृ शिशु स्वास्थ्य सेयर कार्यक्रम हो, बच्चा र आमाको स्वास्थ्य, गर्भवती भएदेखि अथवा पेटमा बच्चा आएदेखि र बच्चा दुई वर्षको अथवा 2.5 वर्षको नहुने बेलासम्मको लागि एउटा आमाको स्वास्थ्य गर्भकै कारणले गर्दाखेरि जोखिममा पर्न सक्छ हो, त्यो जोखिममा नपरोस् भनेर त्यो आमा र बच्चा सेन्सिटिभ हुन्छ 2-3 वर्षसम्म बच्चाको अवस्था, त्यति बेलासम्म के छ त भन्दा मातृ शिशु सेयर कार्यक्रमहरू जति पनि त्यो स्वास्थ्यलाई एकदम कभर गर्न अथवा स्वास्थ्यलाई प्रवर्धन गर्नको लागि मातृ शिशु स्वास्थ्य सेयर कार्यक्रमहरू दिइन्छ, त्यो एउटा प्रवर्धनात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछ। जति भाइ बहिनीहरू हेरौँ, ए पोषण सेवा यहाँ देखिन्छ, एउटा स्वास्थ्य कार्यकर्ताले बच्चा र आमालाई के खाने भनेर कस्तो कस्तो कसरी अब न्युट्रिएट फुडहरू बनाउन सकिन्छ भन्ने कुराहरू उहाँले सिकाइराख्नु भएको छ। यो पोषण सेवाले स्वास्थ्य प्रवर्धन गर्नको लागि सहयोग पुग्छ। फेरि हामीले पनि ख्याल गरौँ विद्यार्थी भाइ बहिनीहरू, बजारमा किनेर खाएका कुराहरू सबै पोषणयुक्त हुन्छन् भन्ने होइन, हाम्रै घरमा भएको मकै, हाम्रै घरमा भएको कोदो, हाम्रै घरमा हुने सिमी अथवा घेडागुडी, हाम्रै घरमा हुने के छ भन्दा तोरीको तेल, हाम्रै घरमा फल्ने आलु,
हाम्रै घरमा फल्ने मकैहरू, हाम्रै घरमा फल्ने मुलाहरू, यी सबै कुरालाई मिलाएर खायौँ भने, साग हाम्रै घरमा साग हुन्छ हो, यी सबै कुरालाई मिलाएर खायौँ भनेदेखि हामीले के छ भन्दा ब्यालेन्स डाइट प्राप्त गर्न सकिन्छ, उपयुक्त भिटामिनयुक्त प्राप्त गर्न सकिन्छ, जसले हामीलाई स्वास्थ्य प्रवर्धन गर्दछ। यसलाई पोषण सेवा पनि भनिन्छ। यसले के छ भन्दा स्वास्थ्यलाई प्रवर्धन गर्दछ। हेर्नुहोस्, नियमित स्वास्थ्य परीक्षण, सानी बच्चा स्वास्थ्य कार्यकर्ताले परीक्षण गरिरहेको देखिन्छ। यसले के छ भन्दा स्वास्थ्य अवस्था कस्तो छ भनेर चाहिँ के छ भन्दा थाहा पाउन मद्दत गर्छ। जसले स्वास्थ्य प्रवर्धन हुन्छ यो नियमित स्वास्थ्य परीक्षण सेवा। अर्को मातृ शिशु स्वास्थ्य सेवा कार्यक्रम, हेर्नुहोस्, आमा र बच्चा, सानो बच्चा छ, एउटा सुत्केरी आमालाई के छ भन्दा हेरिरहेको अवस्था छ, स्वास्थ्य कार्यकर्ताले बच्चालाई हेरिराख्यो अथवा बच्चाको स्तनपान कसरी गराउने भन्ने सिकाइरहेको अवस्था छ। यसले के छ त भन्दा एउटा मातृ शिशु स्वास्थ्य सेवा कार्यक्रम, यसले स्वास्थ्य प्रबोधन गर्नको लागि मद्दत पुऱ्याउँछ। ल हेर्नुहोस्, अब विद्यार्थी भाइ बहिनीहरू, हामी दुईवटा हेरिसक्यौँ भने अब हामी उपचारात्मक स्वास्थ्य सेवा, अब सजिलो छ, क्युरेटिभ हेल्थ सर्भिस भनेको यो त रोग लागिसकेपछि, अघि दुईवटा हेऱ्यौँ हामी एउटा रोग लाग्नै नदिने, अब दुईवटा हेर्छौँ रोग लागिसके पछाडि के गर्ने भन्ने ख्याल गर्नुहोस् है। प्रिभेन्टिभ र प्रमोटिभ अर्थात् निरोधात्मक र प्रवर्धनात्मक, रोग नलाग्दै स्वास्थ्यलाई अझ माथि लैजाने र रोग लाग्न सक्छ भने सचेतना अप्नाउने, यी दुईवटा। अब हामी के छ भन्दा क्युरेटिभ अथवा उपचारात्मक स्वास्थ्य सेवा के छ भन्दा, अब रोग लागिसके पछाडि के गर्ने हेर्नुहोस् है। यदि कुनै पनि व्यक्तिलाई रोग लागिसके पछाडि अथवा रोगको सङ्क्रमण भइसके पछाडि निको पार्नको लागि गरिने आधुनिक चिकित्सकीय सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। अब रोग लाग्यो, रोग लागिसकेपछि हामी अस्पतालमा उपचार गर्न जान्छौँ, स्वास्थ्य संस्थामा उपचार गर्न जान्छौँ, यो स्वास्थ्य संस्थामा उपचार गर्न जाने अथवा त्यहाँबाट प्राप्त गर्ने सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिँदो रहेछ। ल हेर्नुहोस्, यस सेवामा रोगीको उपचारको लागि वैज्ञानिक र आधुनिक उपकरण प्रयोग गरिन्छ। हो, तपाईँ स्वास्थ्य सेवा संस्थामा पुग्नुभयो भने तपाईँको उपचार विभिन्न किसिमका आधुनिक साइन्टिफिक मोडर्न जुन उपकरणहरू प्रयोग गरेर परीक्षण गरिन्छ, र यसमा बिरामीको रोगको प्रकृति, कुन रोग लागेको कस्तो छ र अवस्थाअनुसार उपचार तथा विशेष हेरचाह स्याहार सुसार गरी रोगीलाई निको पारिन्छ। उपचारात्मक स्वास्थ्य सेवामा बिरामीको उपचार गरिन्छ, के लागेको भनेर फाइन्ड आउट गरिन्छ, कुन रोग लागेको भनेर पत्ता लगाइन्छ, त्यही अनुसार उसलाई सुसार गरिन्छ, स्याहार गरिन्छ, औषधि दिइन्छ र उपचार गरिन्छ, जसलाई उपचारात्मक स्वास्थ्य सेवा भनिँदो रहेछ। हेर्नुहोस् त, उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्न हाम्रो गाउँपालिकादेखि एउटा स्वास्थ्य चौकीदेखि केन्द्रमा ठुला ठुला अस्पतालसम्म व्यवस्था गरिएको छ। हाम्रो गाउँपालिका लेभलमा के छ भन्दा स्वास्थ्य चौकी छ, जहाँ स्वास्थ्य कार्यकर्ताहरू दिनरात हामीलाई चाहिँ स्वास्थ्य सेवा दिनको लागि खटिराख्नु भएको छ। हो, त्यहाँदेखि केन्द्रमा अस्पतालसम्म के छ भन्दा उपचारात्मक स्वास्थ्य सेवा दिनको लागि व्यवस्था गरिएको छ। अर्को छ, निजी अस्पताल नर्सिङ होमहरूबाट पनि उपचारात्मक स्वास्थ्य सेवाहरू प्रदान गरिन्छ। अर्को छ, तपाईँहरू यस सेवामा रोगको कारण पत्ता लगाउने, उपचार गर्ने, समुदायमा फैलिएका महामारी रोगहरू नियन्त्रण गर्ने कार्यहरू पर्दछन्। हो, उपचारात्मक स्वास्थ्य सेवामा के छ त भन्दा रोग, रोगी कुन रोग लागेको भनेर पत्ता लगाउने अनि रोगीको उपचार गर्ने अथवा महामारीहरू रोगहरू नियन्त्रण गर्ने यस्ता किसिमका कुराहरू पर्दछन्, जहाँ गाउँपालिकादेखि स्वास्थ्य चौकीदेखि केन्द्रसम्म ठुला ठुला अस्पतालहरू रहेका छन्, तिनले के छ त भन्दा उपचारात्मक स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। हेर्नुहोस् त, यहाँ उपचार गरिरहेका छन् विभिन्न किसिमका आधुनिक वैज्ञानिक उपकरणहरू प्रयोग गरेर, जुन उपचारात्मक स्वास्थ्य सेवा हो। अर्को छ, अब हाम्रो पुनर्स्थापनात्मक स्वास्थ्य सेवा, जसलाई रिहेबिलिटेटिभ हेल्थ सर्भिस पनि भनिन्छ। हेर्नुहोस् त, अब के छ भन्दा रोग लागिसक्यो, रोगी भयो, व्यक्ति उपचार भयो अथवा दुर्व्यसनमा फसेको छ अथवा अशक्तता छ, हो त्यस्ता व्यक्तिहरूलाई एउटा पुनः एउटा सोसियल लाइफमा अर्थात् सामाजिक जीवनमा अथवा व्यक्तिगत जीवनमा फर्काउनको लागि जुन दिइन्छ स्वास्थ्य सेवा, त्यसलाई पुनस्थापनात्मक स्वास्थ्य सेवा भनिन्छ। हो, हेर्नुहोस्, यस सेवामा असक्षम तथा अशक्त व्यक्तिहरूलाई चिकित्सकीय, सामाजिक, शैक्षिक, व्यावसायिक तथा मनोवैज्ञानिक उपायहरूद्वारा उत्पादनशील कार्य गर्न सक्षम तुल्याए आफ्नो खुट्टामा आफै उभिन सक्ने क्रियाकलापहरू गराइन्छ। यो भनेको ख्याल गर्नुहोस्, कोही व्यक्ति बिरामी भयो, अशक्त भयो अथवा दुर्घटनामा पर्यो अथवा कुनै व्यक्ति दुर्व्यसनमा फसेको छ अथवा असक्षम छ, हो त्यस्ता व्यक्तिहरू पुनः समाजमा समायोजन हुनको लागि, उनीहरूको व्यक्तिगत जीवनलाई पुनः सामाजिक रूपमा समायोजन गर्नको लागि, सामाजिक जीवनमा फर्काउनको लागि जति पनि स्वास्थ्य सेवाहरू दिइन्छ, त्यो पुनस्थापनात्मक स्वास्थ्य सेवा हो।
जस्तै अपाङ्ग व्यक्तिहरू अशक्त व्यक्तिहरूलाई त्यहाँ चिकित्सकीय उपचार दिइन्छ, सामाजिक शैक्षिक रूपमा परामर्श दिइन्छ, त्यहाँ सामाजिक घुलनशील हुनको लागि विभिन्न किसिमका कार्यक्रमहरू दिइन्छ। ती कुराहरू के छ त भन्दा पुनःस्थापनात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछन्। हेर्नुहोस्, जस्तै क्षयरोग तथा कुष्ठरोगबाट अपाङ्ग बनेका, दुर्घटनाबाट अङ्गभङ्ग भएका व्यक्ति, यसबाट ग्रसित व्यक्ति, लागु पदार्थ दुर्व्यसनी जस्ता व्यक्तिहरूलाई विभिन्न यन्त्र साधन शारीरिक अभ्यास तथा कला शिक्षाको माध्यमबाट उनीहरूलाई ज्ञान र सिपले भरिपूर्ण बनाई सामान्य जीवनमा जिउन सक्ने बनाउनु मेन कुरा यही हो। कोही व्यक्ति क्षयरोगबाट पीडित छ, उपचार भयो, कुष्ठरोगबाट पीडित छ, उपचार भयो, अपाङ्ग दुर्घटना कुनै पनि दुर्घटनाबाट एकदम अङ्गभङ्ग भएको छ व्यक्तिहरू हुनुहुन्छ, ऊ त्यस्ता व्यक्तिहरूलाई कुनै पनि अब यन्त्र साधन अथवा शारीरिक अभ्यास कलाको माध्यमबाट उनीहरूलाई समाजमा पुनर्स्थापित गराउने अथवा सामान्य जीवनमा फर्काउन सक्ने बनाउनु के हो भने पुनर्स्थापनात्मक स्वास्थ्य सेवा हो। ल हेर्नुहोस्, चित्रमा हेर्नुहोस्, ए व्यक्तिहरू ए शारीरिक रूपमा अपाङ्ग व्यक्तिहरू व्हीलचेयरमा बसेको देख्दछौँ, सबै समग्रमा त्यहाँ हुनुहुन्छ, कुनै पुनर्स्थापनात्मक स्वास्थ्य सेवा दिने संस्थामा उहाँहरू बसिराख्नु भएको छ, यसले उहाँहरूलाई समाजमा घुलनशील गर्ने बनाउँछ। हेर्नुहोस्, यी बालबच्चाहरू जो पुनर्स्थापनात्मक एउटा गृहमा छन् उनीहरूलाई के छ भने सामाजिक रूपमा घुलनशील बनाउनको लागि सहयोग गरिँदैछ। हेर्नुहोस्, यो स्किल ट्रेनिङ कन्डक्टेड डिसेबल रिहेबिलिटेसन सेन्टर भन्छ, के छ भन्दा अशक्त व्यक्तिहरूलाई एउटा सिपमूलक तालिमहरू सिलाइ बुनाइ दिएको छ। यसले गर्दा के छ भन्दा उहाँहरूको जीवनस्तर माथि उठ्न मद्दत हुन्छ भने सामाजिक रूपमा समायोजन हुन सहयोग पुर्याउँछ, उहाँहरूको जीवन पुनः सामान्य जीवनमा फर्किन मद्दत पुर्याउँछ। यो के हो त भन्दा पुनर्स्थापनात्मक स्वास्थ्य सेवा हो। हेर्नुहोस्, शारीरिक रूपमा अपाङ्ग व्यक्तिलाई एउटा हिँड्न व्हीलचेयरबाट यसरी त्यसरी त्यो बनाएर हिँड्न सिकाइएको छ, यो के हो त भन्दा पुनःस्थापनात्मक स्वास्थ्य सेवा हो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले स्वास्थ्य सेवा उपलब्ध गराउने निकाय र तिनका कार्यहरू अन्तर्गतको स्वास्थ्य सेवाका प्रकारहरू हेऱ्यौँ, जुन स्वास्थ्य सेवाका कतिवटा प्रकार, चारवटा प्रकार याद गर्नुहोस्। एउटा निरोधात्मक स्वास्थ्य सेवा, प्रिभेन्टिभ हेल्थ सर्भिस, अर्को प्रवर्धनात्मक स्वास्थ्य सेवा जसलाई अङ्ग्रेजीमा प्रोमोटिभ हेल्थ सर्भिस, अर्को छ उपचारात्मक स्वास्थ्य सेवा क्युरेटिभ हेल्थ सर्भिस अङ्ग्रेजीमा, र अर्को छ पुनःस्थापनात्मक स्वास्थ्य सेवा अङ्ग्रेजीमा त्यसलाई रिहेबिलिटेटिभ हेल्थ सर्भिस भन्दो रहेछ। यी चारवटा हेल्थ सर्भिसको बारेमा हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइहरू, दुईवटा निरोधात्मक स्वास्थ्य सेवा भनेको र प्रवर्धनात्मक स्वास्थ्य सेवा भनेको के छ त भन्दा बिरामी हुनुभन्दा अगाडि अथवा बिरामी नहुँदै बिरामी हुन सकिन्छ है भनेर दिइने भनेको निरोधात्मक स्वास्थ्य सेवा हो भने, तपाईँको के छ त भन्दा उपचार के अरे प्रवर्धनात्मक स्वास्थ्य सेवा भनेको के छ त भन्दा उच्चतम स्वास्थ्यमा प्राप्त गर्नको लागि, उच्चतम स्वास्थ्य प्राप्त गर्नको लागि दिइने स्वास्थ्य सेवालाई प्रमोटिभ हेल्थ सर्भिस भनिँदो रहेछ भने, उपचारात्मक स्वास्थ्य सेवा भनेको त रोग लागिसके पछाडि उपचार गर्नको लागि दिइने स्वास्थ्य सेवालाई के छ त भन्दा उपचारात्मक स्वास्थ्य सेवा भनिँदो रहेछ। र अर्को पुनःस्थापनात्मक भनेको तपाईँको रोग लाग्यो, शारीरिक रूपमा अङ्गभङ्ग भयो, असक्षम भयो, अपाङ्ग भयो, त्यस्ता व्यक्तिलाई पुनः सामान्य जीवनमा फर्किनको लागि दिइने सेवा के छ त भन्दा पुनःस्थापनात्मक स्वास्थ्य सेवा रहेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले चारवटा स्वास्थ्य सेवाको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरू यस विषयमा स्पष्ट हुनुभयो होला के छ भन्दा चारवटा स्वास्थ्य सेवामा फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, दुईवटा रोग लाग्नुभन्दा अगाडिका, दुईवटा रोग लागिसके पछाडिका स्वास्थ्य सेवा। यति भन्दै यहाँहरू स्वस्थ रहनुहोस्, रोग लाग्न सक्छ है भनेर सचेतना अप्नाउनुहोस्। प्रिभेन्सन इज बेटर देन क्योर भन्ने सिद्धान्त अथवा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भन्ने सिद्धान्तलाई आत्मसात गर्नुहोस्। अर्थात् आफ्नो स्वास्थ्यलाई उच्चतम स्वास्थ्य कसरी प्राप्त गर्न सकिन्छ है भनेर आफ्नो डेली लाइफलाई जीवनशैलीलाई सुधार गर्नुहोस्। आफू पनि स्वस्थ रहनुहोस्, घर परिवारलाई पनि स्वस्थ रहनको लागि स्वास्थ्य शिक्षा दिनुहोस् भन्दै यहाँहरूको दिन स्वस्थ रहोस्, शुभ रहोस्, सधैँ स्वस्थ रहनुहोस्। धन्यवाद, नमस्कार।